नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले कम्युनिस्ट एकतामा ढिलाइ गरे मुलुक अराजकताको भुमरीमा पर्ने खतरा रहेको बताउनु भएको छ। शुक्रबार राजधानी काठमाडौँमा आयोजित कार्ल मार्क्सको जन्म 200 वार्षिकी समारोहलाई सम्बोधन गर्दै उहाँले मुलुक जनता र इतिहासको नयाँ आवश्यकतालाई आत्मसात गर्न नसक्ने हो भने प्राप्त उपलब्धि गुम्ने खतरा रहेको बताउनु भएको हो। एकता नभए मुलुक फेरि 70 वर्ष पछाडि धकेलिने र अराजकताको भुमरीमा फर्कने उहाँको तर्क थियो। एकजना विद्वानले केही समयपछि नेपालको अस्तित्व नै खतरामा पर्न सक्ने बताएको उल्लेख गर्दै उहाँले मुलुकको रक्षा गर्दै आदर्श र स्वर्णिम समाजको परिकल्पनालाई साकार पार्न सबै नेताले क्रम भङ्गतालाई स्वीकार्नु पर्नेमा जोड दिनुभयो। राष्ट्रलाई एकताबद्ध गर्नको लागि, नेपालको राष्ट्रिय स्वाधीनतालाई सुदृढ गर्नको लागि, नेपाली जनताको समृद्धि र परिवर्तनको चाहनालाई सम्बोधन गर्नको लागि समाजवादको जबरजस्त वैचारिक, राजनीतिक र भौतिक आधार तयार गर्नको लागि अब कम्युनिस्टहरू एकताबद्ध हुन ढिलो गर्नै हुँदैन। अब ढिलो गरियो भने म के देख्छु भने, फेरि गएको 70 वर्षमा जुन राजनैतिक भुमरीमा नेपाल पर्यो, अराजकताको भुमरीमा पर्यो, फेरि त्यही भुमरीमा पर्ने खतरा छ। एकजना विद्वानले के भनेको छ भने, केही वर्षपछि नेपालको अस्तित्व समाप्त हुन्छ भनेको छ। पश्चिमी विद्वान हो, धेरै ठुलो विद्वान हो। नेपालको अस्तित्व नै, राज्य नै विलोप हुन सक्ने खतरातिर छ है भनेका छन्। निरन्तरतामा क्रमभङ्गता नगरेसम्म मुलुकको समृद्धि हासिल हुन नसक्ने भन्दै उहाँले आग्रह र पूर्वाग्रहबाट माथि उठेर एकपटक श्रमजीवी वर्गका लागि समर्पित हुने सङ्कल्प गर्न सबैलाई आह्वान गर्नुभयो। नेताहरूले आफूलाई साँच्चै नेता हो भन्ने साबित गर्न विचारको विकासमा निरन्तरतामा क्रमभङ्ग हुन्छ भनेर बुझ्न सक्नुपर्नेमा उहाँले जोड दिनुभयो। उहाँले मुलुकलाई असफल हुनबाट बचाउन केही दिनभित्रै कम्युनिस्ट एकता हुने उद्घोष गर्नुभयो। नेपाल असफल हुने छैन, नेपाल राज्य विलोप हुने छैन, बरु यो शक्तिशाली भएर संसारलाई एउटा नयाँ सन्देश दिएर जानेछ भनेर पुष्टि गर्ने दायित्व तपाईँ हामी कम्युनिस्टहरूको काँधमा छ। कमलहरू विषय धेरै गम्भीर पक्कै पनि छ, के हामी त्यो दायित्व लिन तयार छौँ? हामी कार्ल मार्क्सको 200 वार्षिकी मनाउँदै गर्दा, एउटा आदर्श र स्वर्णिम समाजको परिकल्पना गर्दै गर्दा हामीले क्रम भङ्ग गर्न तयार छौँ। कम्युनिस्ट पार्टीलाई एउटा बनाउनै पर्छ, अब ढिलो गर्नै हुँदैन भनेर सुरु गरिएको तपाईँहरू थाहा पाउनुहुनेछ। केही दिनभित्रै हामी एउटै पार्टी दुईवटा मात्रै हुने छैनौँ। अरू कम्युनिस्टहरू पनि जो छन्, सायद एकाध रहनुहुन्छ होला, उहाँहरूलाई सम्झाउन सकिने लागेका छैन, नत्र सबै केन्द्रित हुने देखेका छु। यही एकतामा सबै केन्द्रित हुन आइपुग्ने स्थिति छ। कम्युनिस्ट नेताहरूमा पछिल्लो समय कार्ल मार्क्सको विचार, सिद्धान्त र आदर्शप्रति अनास्था र बुर्जुवा स्वार्थप्रति आकर्षण बढ्दै गएकोमा उहाँले चिन्ता व्यक्त गर्नुभयो। उहाँले नेपालमा मात्रै नभई विश्वभर नै कार्ल मार्क्सको सिद्धान्त, विचार र आदर्श स्खलन हुँदै उपभोक्तावादी व्यक्तिवादी चिन्तनको विसङ्गतिले टाउको उठाउँदै गएको बताउनुभयो। उहाँले कार्ल मार्क्सको अध्ययन तथा चिन्तन गर्ने संस्कृति सत्तारोहणपछि चिन्ताजनक ढङ्गले उपभोक्तावादको अध्ययन गर्ने भयानक रोगमा परिणत भएको पनि बताउनुभयो। सरकारमा सहभागी हुँदै गर्दा परिस्थिति बडो चिन्ताजनक ढङ्गले मार्क्सवादको अध्ययनको ठाउँमा उपभोक्तावादको अध्ययन गर्ने र त्यसको अनुशीलन गर्ने बडो भयानक रोग देखा पर्दै गएको छ। जनतामा पक्कै पनि कम्युनिस्ट आन्दोलनप्रति निकै ठुलो आकर्षण नेपालमा छ, तर पार्टीको नेतृत्व पङ्क्ति र कार्यकर्ता पङ्क्ति चाहिँ विचारमा, सिद्धान्तमा, आदर्श र मूल्य मान्यतामा समर्पित भएर लागेन भने त्यो आकर्षण भोलि विकर्षणमा जान बेर लाग्दैन। सत्तामा पुगेपछि सत्ता स्वार्थमा र सत्ता सङ्घर्षमा लपेटिएपछि ती आदर्शहरू स्खलित हुँदै गएको, त्यो दर्शनमा विसङ्गतिहरू र विकृतिहरू देखा पर्दै गएको र भित्रभित्रै जनतामा कम्युनिस्टहरूप्रति नै विकर्षण पैदा हुँदै गएको र अनि जनताले नै कम्युनिस्टका नेताहरूलाई लखेटेर
चाहिँ जनताले नै त्यस्ता नेताहरूको हत्या गरेका उदाहरणले कम्युनिस्ट आन्दोलन भरिएको छ। नेतृत्व र कार्यकर्ता पङ्क्ति कार्ल मार्क्सको सिद्धान्त विचार मूल्य र मान्यतामा गम्भीर भएर नलाग्ने हो भने कम्युनिस्ट प्रतिको जनताको आकर्षण विकर्षणमा परिणत हुन वीर नलाग्ने संशय पनि उहाँले व्यक्त गर्नुभयो। नेताहरूमा स्खलित हुँदै गएको कम्युनिस्ट चिन्तनका कारण जनतामा भित्रभित्रै कम्युनिस्ट प्रति नै विकर्षण पैदा हुँदै गएको र जनताले नै त्यस्ता नेताको अन्त्य गरेका उदाहरण विश्वका कयौँ मुलुकमा देखिएको भन्दै उहाँले त्यसतर्फ गम्भीर बन्न आग्रह गर्नुभयो।